हेलो नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरुमा। तपाईं यति बेला हेर्दै हुनुहुन्छ रमेश अफिसियल युट्युब च्यानल। मेरो नाम हो रमेश कालीकोटे। आज पनि फेरि एउटा नयाँ ब्लग भिडियो लिएर तपाईहरु समक्ष आएको छु। आशा छ मेरो भिडियोलाई मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ। आज पनि हामी साइकल यात्रामा निस्केका छौं। यो यात्राको क्रममा चाहिँ हुनुहुन्छ मेरो साथीहरु दुर्गा किरण राई र त्यस्तै गरेर इन्द्र कुमार राई। अहिले चाहिँ कोरियामा सूचकको समय रहेको छ यो हप्ता, यानि कि सेप्टेम्बरको 18 तारिखदेखि 22 तारिखसम्म 5 दिन। सो यो बिदाको समयमा चाहिँ हामी बाहिर घुम्न लागिरहेका छौं साइकल यात्रामा। र हामी घुम्न जान लागेको स्थान चाहिँ दक्षिण कोरियाको ख्याङ्गिदोको याङजुसी र याङजुसी भित्र पर्ने थुवारी त्यस्तै गरेर खारबीको आसपासको एरिया रहेको छ। सो गाइज, मेरो भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, त्यस्तै गरेर रमेश अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मेरो साथीहरु चाहिँ जाने तर्खरमा हुनुहुन्छ, सो म पनि जान चाहन्छु। सो किप वाचिङ, किप सपोर्टिङ। गाइस, यहाँदेखि हाम्रो चाहिँ फेरि एकजना साथी प्लस भएको छ, उसको नाम हो उत्तम र हामी चाहिँ न्यू फ्रेन्डसँग जोइन भएका छौं। सो गाइस, हेर्दै गर्नु होला। आज चाहिँ मौसम अलिकति गर्मी टाइपको भइरहेछ, किनभने दिउँसो घाम लागेको, तर साइकलमा हिँड्दाखेरि थोरै रेस्ट। यहाँनेरि गत हप्ता चाहिँ धान मजाले झुलेको थियो, त्यो धान चाहिँ निकालिसकेछ, काटिसकेछ। यहाँ सिस्टम चाहिँ मेसिनले नै काट्ने सिस्टम हुन्छ धान। एकैछिन रोकेर म तपाईहरुलाई धानबारी देखाउनेछु। मेरो साथीहरु आइरहेछन् पछाडि। अगाडि काटिएर गएको किरण हो, त्यस्तै गरेर दुईजना साथीहरु आइरहेछन्, इन्द्र कुमार राई र घामले गर्दाखेरि भिडियो चाहिँ त्यति राम्रो आइरहेको छैन, तर तपाईहरु पनि इन्जोय गर्न सक्नुहुन्छ यहाँको दृश्यहरु हेरेर। सो गाइस, अघि चाहिँ हामी मेन रोडमा थियौं, थोरै डर पनि लागिरहेको थियो, गाडीहरु धेरै
ओरदोर गरिराख्ने भएकोले अहिले चाहिँ हामी साइकलको मात्र बाटोमा आइसकेको छौँ। म थोरै पछाडि चाहिँ साथीहरूभन्दा, साथीहरू अगाडि 3 जना गइरहेछन्, म पनि साथीहरूलाई पछिरहेको छु। निकै रमाइलो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू पनि। यो चाहिँ कोरियाको याङजु, हाङगिदोको याङजुसी रहेको छ। आकाशमा बादलको थोङ्गाहरू कस्तो राम्रो देखिरहेछ दृश्य। पछाडिबाट चाक मात्रै देखिरहेछ, अनि कतै राम्रो। चुप। तर गर्मी भएर पसिना आयो है। Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah. No, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls. इन्द्र दाइको त पैसा मात्रै गरौँ हो। Create a song. I don't wanna miss a beat. And on we'll go,
my shadow turns to sun rays, and on we'll go through the wastelands, through the highways. एकै दिन हो त्यो चाहिँ, यो चाहिँ 1 हप्ता पछाडि हो। एउटै मोडल। ए नआऊ है तिमी त्यस्तो क्रस गर, म यो घाँटेछु के। खानाजी आयो भन्छ नि। We'll grow in number, fueled by them to see the horizon, turn us to thousands. तिमी अगाडि पिटिक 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 कुदेको छ। In number, fueled by them to see the horizon, turn us to thousands. We'll go. माथिबाट जाउँ ल, रिस्क लिएर अनि भिडियो। त्यही त अब उसले गर्दा अलिक डिस्टर्ब भइरहेछ। अब बिसाको ठाउँमा सोचिरहेको छु मैले। किरणले पनि पहिलोपटक भेट्यो हो र। म चाहिँ गुडेर आउने पदमा छु है गाइस। यहाँ चाहिँ उकालो छ, म चाहिँ अहिले गुडाएर गइरहेको छु है, बिस्तारो हातले ठेलेर। यतापट्टि चाहिँ आर्मी क्याम्प हो कोरियाको। ठाउँको नाम चाहिँ खारेबी भन्छ, खारेबी सिजाङ। घेराबार लगाएको छ, भित्र हेलिकप्टरहरू देखिन्छ, यहाँ भिडियोमा देखिन्छ देखिँदैन। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase So keep watching guys, and love is all we'll ever trust. keep supporting. No, I don't wanna waste what's left. And यहाँ चाहिँ फुलबारी आयो साइडमा, के राम्रो फुलै फुल छ है। wastelands through the highways, till my shadow turns to sun rays, and on we'll go. अगाडि मेरो 3 जना साथीहरू, इन्द्र कुमार राई, त्यस्तै गरेर बिचको निलो ड्रेसवाल किरण राई र अलिकति अगाडिको साथी उत्तम थापा। फुलबारी यस्तो राम्रो छ, रोडको साइडमा फुलिरहेछ यति बेला। पुतलीहरू मौरीहरू पुरा फुलमा घुमिरहेको देखिन्छ। No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways, and on we'll go. We'll grow in number, fueled by them to see the horizon.
सत्ताइस महिना हुन लाग्यो 2 तारिक 27 महिना कम्प्लिट हुन्छ कति पनि भएको छैन नि हौ कोरियाको यो चाहिँ आर्मी क्याम्प ऊ पर सरी हेलिकप्टर राखेको छ तर यो घेराबारले गर्दाखेरि राम्रो देखाउनै सकिनँ मैले यिनीहरूलाई रोकेर यो हेलिकप्टर निकाल्ने हो यता यो चलाउँदै त सम्भवै भएन क्या तपाईँको त गिम्बल छ र हेलिकप्टरहरू पर अलिक नदेखिँदो पो रहेछ आर्मी क्याम्प हो यतापट्टि घेराबार भएको कारणले गर्दा अलिक राम्रो देखाउन सकिनँ Towards the sun rays, and on we'll go through the wastelands, through the highways, and on we'll go. कम्ती शङ्का पनि थियो त अनि इन्द्र दाइले 1 वर्ष जति त खोकेर बिताउनु भयो खोकेको छ अनि नाकबाट पानी बगेर अनि कोरोना लागेकै होला जस्तै फुङसानहरू देखिन्थ्यो त्यही भएर हो नि त त्यो अलिक चिसो मौसम सुरु भएको थियो त्यति बेला घुम्नु भयो यहाँ फेदल सिस्टम चाहिँ राम्रो है अलिकति कहिले त 4 लाख पो उठेर हुन्छ Time is barely on our
side. हाम्रो साथीको कम्पनीमा के पो बन्छ? The storms we chase are leading us, and love is all we'll ever trust. Yeah. No, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. झुल्दै हिँड्छ आकाशतिर हेर्दै, अनि अलि छिटो हिँड भन्छ पुजाङले। अनि चुप लागेर पुजाङलाई हेर्दै सानो धै अस्ति कति भन्दै थियो, टोइलेटबाट आउँदा बिस्तारो गोजीमा हात लगाएर ल्याख्रेक आउँछ नि त झुल्दै, अलि छिटो हिँड भन्छ नि। यसलाई के भएको छ, बिस्तारै हिँड्छ, हेर्न हेर्नु त्यही यो हिँडेको भन्छ क्या। सबसे कराउने ठुलो दाईहरूलाई हो, ठुलो दाईलाई चाहिँ अलिक कराउँछ। ठुलो दाई मुख पनि लाग्दैन, हामी त अनि अलिकति कराइसक्दाखेरि अब सबै अलिकति युनिटी चाहिँ छ क्या हाम्रो कम्पनीमा। एउटालाई गाह्रो पऱ्यो कि त अर्कोले भए पनि न्यू खोजिदिन्छ। अनि ल यहाँ रोकेर यतापट्टिको देखाउने है म चाहिँ। अघि मैले भन्दै गरेको आर्मी क्याम्प यतापट्टि हो, यहाँबाट कस्तो देख्नु तपाईँहरूले भिडियोमा। परतिर चाहिँ 8वटा 7वटा हेलिकप्टरहरू रोकिरहेको छ, सायद देखिन्छ कि देखिँदैन, म अलिकति जुम गरेर देखाउने कोसिस गर्छु। राम्रो नदेखिने रहेछ। हामी आएको बाटो चाहिँ यो हो, अहिले आएको बाटो। निकै नै रमाइलो दृश्य रहेको छ दर्शक महानुभावहरू। हामी घुम्न चाहिँ कहाँसम्म जाने हो? कहाँ? ग्राउन्ड तल को त्यो स्टेडियमतिर? कसैको कम्पनी चाहिँ चलिरहेछ। आज शनिबार हाम्रो पनि चल्ने हो, तर भोलिदेखि लगत्तै बिदा भएको कारणले गर्दाखेरि आज काम नगरेको। फेरि 4 घन्टा मात्रै हुन्छ हाम्रो कम्पनीमा शनिबार चाहिँ काम, आइतबार फुल छुट्टी हो। शीर्षकको बिदा समथिङ 5 दिन 6 दिनसम्मै छ। Keep watching guys. Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll हेर्नुहोस् त, ever trust. मौसम पनि क्या सफा छ, दृश्यहरू पनि क्या रमाइलो छ। Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go. Through the wastelands, through the highways, and on we'll go.
साइकल भन्दा अगाडि गइरहेछ है। उता जाँदै थियो त्यो मान्छे। ए होइन, उता जाँदै गरेको फेरि कति छिटो फर्क्यो है। 1 घन्टा हामी पनि दिनमा 1 घन्टा दौडिनु भने त अलिक दामी हुन्छ। हाइट पनि छ नि है। वाह, खतरा साइकल गयो त। आज त साइकल बज्ने गरी त बुढाकै छैन। हामीले बोल्यो हात नलगाउनु क्या तपाईँ। चुप, मलाई धेरै काले बान्दै हेप्ने होइन कि को। यो त अब अलिक फुल्ने बेलामा आउने एकचोटि। यो कस्तो दामी फुल्छ यो छेउको यो हरियो। यो अलिक पछाडि अब कस्तो राम्रो फुल्छ त। घाँस हो यहाँनिर त। हामी अलिक अगाडि मतलब योभन्दा अघिल्लो सिजनमा आएको हो क्या। ए यो फुल होइन भन्नु न। अब पछि यो फुल्ने बेलामा आउने हो, तर केही बेला फुल्छ। हेर्नुहोस् है गाइस, निकै नै रमाइलो भइरहेको छ साइकल यात्रा। हात अलिअलि गलिरहेछ, एक हातले फोन पक्रिन्छ। सूर्यमुखी फुल एक कोच। आहा, अर्को फुलबारीमा आइपुग्यो। एकछिन यो फुल चाहिँ निकाल्नु। यतै जाने हो ल। यहाँ यस्तो राम्रो फुलबारी आयो, हेर्नुहोस् गाइस। हो ना मलाई चाहिँ नहानिदेऊ है बाबा। ल राम्रो फुलबारीमा आइपुगेछ। आहा कस्तो राम्रो फुलबारी। भनेको थियो ल आज आउने मौका मिल्यो। म त यो रमाइलो पल साथीहरूलाई पनि सेयर गर्न चाहन्छु। हामी केही समय अगाडि 2 हप्ता 3 हप्ता अगाडि यो बाटोमा आएको थियौँ। त्यति बेला चाहिँ यो फुल अलिक सानो सानो थियो, फुलेको थिएन। हामीलाई धेरै रमाइलो लागेको थियो त्यो समयमा पनि। तर त्योभन्दा पनि अहिले अझ धेरै रमाइलो छ, किनकि यो फुल चाहिँ एकदमै राम्ररी फुलेको छ, घमाइलो छ, घाम लागेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यो वरिपरि यस्तो राम्रो दृश्य। यो चाहिँ एउटा अविस्मरणीय पल पनि रहनेछ। यो भिडियो पछिसम्म हेर्दाखेरि, आफूले बिताएको पलहरू हेर्दाखेरि
एकदमै रमाइलो भइरहेको छ गाइज। मेरो साथीहरू अगाडि गइसक्नु भयो, म चाहिँ तपाईँहरूलाई यस्तो देखाउँ भनेर केही समयको लागि रोकेको हो। मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह सुझावहरू दिनु होला। म सच्याउने कोसिस गर्नेछु। यति भन्दै मेरो यात्रा अगाडि बढाउन चाहन्छु, किनकि मलाई साथीहरूले छोडेर केही अगाडि गइसक्नु भएको छ। कस्तो राम्रो बाटो रहेको छ, साइकलको बाटो। एकदमै आनन्द आउने गर्दछ यस्तो बाटोमा साइकल गुडाउँदा चाहिँ। छेउमा खोला छ, खोलामा चाहिँ अलिकति दुर्गन्ध आइरहेछ खोलाको। Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. यहाँ खोलामा चाहिँ हाँसले पौडी खेलिरहेको हामी देख्न सक्छौँ। We haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create मेरो 3 जना साथीहरू अगाडि छन्, प्राय साथीहरू अगाडि नै हिँड्छन्। a miss a beat. म चाहिँ केही पछाडि अलिक आरामले जान मन पराउने गर्दछु। We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways. And on we'll go. And we'll grow in number, fueled by them to see the horizon. अस्ति राजदाईसँग आएको त्यतै होइन इन्द्रदाई, हामी इन्द्रदाई And we'll grow राजदाईसँग साँझमा आएको त्यति बेलै होइन, यतै होइन? them to see the horizon. अँ Turn us to thousands. होइन, राजदाई म इन्द्रदाई मात्रै पनि गएको थियौँ क्या एकपटक। We'll go अपाटहरू बन्दै गरेकोतिर थुङ्गुजनको अपोजिट गएको त। till my shadow turns to sun rays. अँ धक्के। We'll go through the wastelands, through the highways,
कोरियाको मौसम चाहिँ अलिकति राम्रो हुनु भने भौगोलिक अवस्था चाहिँ मलाई मन पर्यो है। छिटो हिँड न। भन्दै थियो साउले अब 1-2 महिना खोसेङ गर, त्यो पछाडि चाहिँ भ्याक्सिनको डोज पुरा गरिसके पछाडि सबै जाओ, छुट्टीमा जाँदा पनि हुन्छ बाहिर भन्दै थियो। त्यही कारणले गर्दाखेरि हामी चाहिँ अलिक मजाले बाहिर निस्कन सकेनौँ, पाएनौँ। The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. सब्सक्राइब पुर्याउनै गाह्रो रहेछ, वाच टाइम त पुर्याइने रहेछ। वाच टाइम त मलाई टेन्सन लागेन, तर कसैलाई पनि पठाएको छुइनँ। मेरो सम्पूर्ण फेसबुकमा आबद्ध जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पनि म मेरो युट्युब च्यानलको नयाँ भिडियोको लिङ्कहरू पठाउने छु। अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। भिडियो हेरेर थोरै भए पनि तपाईँ पनि दक्षिण कोरियाको भौगोलिक अवस्थालाई निकाल्नु होला भन्न चाहन्छु। कति त कोरियामा पनि हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ त्यति वास्ता पनि भएन, तर कोरियाभन्दा अन्य देशमा लगायत नेपालमा हुनुभएका साथीहरूलाई कोरियाको भौगोलिक अवस्था तपाईँ पनि हेर्नु होला भन्न चाहन्छु। यहाँ आउन चाहने साथीहरूले यसो बुझ्नु होला यहाँको मौसमहरूको बारेमा, यहाँको अन्य कुराको बारेमा। हेर्नु हिँड्दा त उतै माछा रहेछ त निकाल्नु पर्थ्यो, उमा माछा थिएछ त निकाल्नु पर्थ्यो। माछा ओ यहाँ अगाडि पछाडि हुँदैन, पानी धेर छ, जुत्ता भिज्छ कि। मैले साइकललाई तार्नको लागि चाहिँ गाह्रो परेको कारणले म पनि डोर्याएरै जाने अवस्थामा पुगेँ। मेरो किरण भाइ पनि डोर्याएर गइरहेछ। यो खोलाले चाहिँ थोरै मात्रामा दुःख दियो, साइकल बोकेर तार्नुपर्ने भएको कारणले मैले भिडियो निकाल्न सकिनँ। सो फेरि ब्याक भएको छु म। थब गर्मी भयो। यहाँ परको पुलमा, गाडीको पुलमा चाहिँ क्या राम्ररी फुलहरू रोपेर फुल पनि फुलिरहेको रहेछ। भिडियोमा देख्न सक्नुहुन्छ। अलिक टाढा भएको कारणले गर्दा देखिएन।
होला सायद। गाइस मेरो भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि रमेश अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। अहिले चाहिँ अलिक राम्ररी देखियो यो फुल। पुलमा रोपेको फुल। हाँस पौडी खेलिरहेछ खोलामा। त्यो माटुउँदी बेच्न राख्या हुन्छ नि हाँसको मासु, त्यो चाहिँ कस्तो खाले यिनीहरू त होइन नि। म त खाँदिनँ हाँसको मासु, मन पर्दैन। हाम्रो उत्तमजी कति साले हो? अन्दाज त लाउनै सकिनँ। म त 51। तपाईँ 53 हो भनेपछि भाइ ल। मेरो प्यारा प्यारा भाइहरू हुनुभयो अगाडि दुईजना। फोर्थमा सबैभन्दा छिप्पिएको हड्डी यहाँ गइरहेछ। एनीवे आई रेस्पेक्ट माई ब्रदर इन्द्र कुमार राई। त्रिपन्न साले मान्छे अनि 17मै पास गरेर के महिनाको उत्तमजी? कुरा त्यसले कहाँबाट भेट्छ नि। सुरु त के अरे बसिसकेन। रमाइलो भइरहेछ यो यात्रामा, मिठा मिठा गफहरू आइरहेछन्। सबैजनाले आफ्नै कला प्रस्तुत गरिराख्नु भएको छ। कोही फन्नी हुनुहुन्छ, म चाहिँ अलिक सिरियस छु। कहिलेकाहीँ यसो फन्नी हुने ट्राई गर्छु तर अलिक सुहाउँदैन मलाई। क्या बच्चा थियो होइन हामी आउँदाखेरि, अहिले अलिक उमेर पुगेछ होइन। चुप। कहाँ 3 घन्टाको भिडियोमा भने बिचमा खोज्नु अनि टाइम कति जान्छ? 1 टेक हाल्ने क्या, 1 टेक। कुनै कुनै चाहिँ फुलिरहेको रहेछ सूर्यमुखी फुल गाइस, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अनि सोनिका रोकायासँगै हाम्रो पनि पर्सनालिटी तुलना गर्न मिल्दैन नि त।
त्यो पनि हो, अलिक गहिरोमा छ है यो बाटो। यहाँ त खोला चाहिँ कस्तो खोला हो कुनी, छाङछाङ छुङछुङ केही छैन, सबै घाँस उम्रेको छ, भित्र अलिअलि पानी कुदिरहेछ। कोरियाको खोला। तिमी त अनि हाम्रो मुख्य पात्र नै तिमी भयो नि त। कि तिमीलाई पछाडि हिँडाउनु पर्यो, तिमी पछाडि हिँड्न अलिक मान्दैनौ, पछाडि अलिक हिँड्दैनौ तिमी। त्यही त, कि पछाडि हिँडाउनु पर्यो तिमीलाई ननिकाल्नको लागि। साइली साग कि माइली साग? हामी त साइली साग पनि भन्छौँ, सिम साग पनि भन्छौँ। चुप। भिडियो कस्तो आइरहेको छ दाइ तपाईँको? कहाँतिर? कुम्रोजनतिर? त्यता कहिले? भोलि जाउँ। किरणलाई एक्लै घर फर्काउनु? भरे कोरियन चेलीबेटीहरूले इन्द्र दाइलाई किडन्याप गरे भने हामीले कहाँ खोज्नु थियो यस्तो ह्यान्डसम मान्छे? ह्यान्डसम छैन भन्न त इन्द्र दाइको इगोले पनि अलिक दिँदैन। कोरियनहरूले खाने चिज चाहिँ खान जाने छैनन्, हलाले सागभजी खान्छन् होइन। कसको मार्क्स खस्यो गाइज? उत्तमको होइन होला नि? उत्तमजी मार्क्स खसेन तपाईँको? मार्क्स अनि उता हेर्नु। तर भिडियोमा देखिएन होला र पो त। मलाई मेरो गाइजहरूलाई कति देखाउनु मन लाग्यो तर देखिएन नि भिडियोमा। अपार्टहरू देख्न सक्नुहुन्छ। टाउको ठोकिन्छ होला उता त। त्यही भएन होइन इन्द्र दाइ अस्ति? यही हो। हामी चाहिँ यहाँबाट फर्केको छौँ। अब हामी फेरि
अर्कोतर्फ जान लागिरहेको छौँ यति बेला। No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And यो सूर्यमुखी फुल हो। we'll कतिपय फुलहरू यहाँ फुली पनि रहेछ, सूर्यमुखी फुल, कतिपय बोटहरू। अघि मैले देखाएको दृश्य चाहिँ आउँदाखेरि लेफ्टपट्टि थियो भने अहिले फर्किँदाखेरिको लेफ्ट हो। र अगाडि पुरै लेफ्ट राइट राम्रै देखिने रहेछ। we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. सूर्यमुखी फुल क्या राम्रो देखिरहेछ। यस्तो यस्तो अन्य धेरै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला गाइज। हेर्नुहोस् कति रमाइलो छ यो सूर्यमुखी फुल हेर्दा निकै मन पनि प्रफुल्ल हुन्छ। The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on घाम लागेको कारणले गर्दाखेरि भिडियो अलिक क्वालिटी त्यति राम्रो छैन जहाँसम्म लाग्छ। till my shadow turns to sun rays. मलाई पनि त्यति थाहा भइरहेको छैन कस्तो आइरहेको छ भन्ने कुरा, किनभने घाम छ एकदमै। So keep watching guys, keep supporting. Melodies we haven't played. No, I don't want no rest. मेरो भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Fighting to create a मेरो च्यानललाई एकदम जरुर सब्स्क्राइब गरिदिनु होला। wanna miss a beat. अन्य अन्य भिडियोहरू पनि लिएर तपाईहरु समक्ष आउने छु। Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go. Through the wastelands, through the highways. And on we'll go.
भाग्यसँग हारेर टाढिएको हुँ, पाउने आशामा हारेर टाढिएको हुँ। टाढिएर खुसी हुने हिम्मत त कहाँ थियो र आँसुहरू स्वीकारेर टाढिएको हुँ। टाढिएर खुसी हुने हिम्मत त कहाँ थियो र आँसुहरू स्वीकारेर टाढिएको हुँ। निकै नै रमाइलो छ है, यो मौसम पनि रमाइलो छ, यो यहाँको भौगोलिक अवस्था पनि, यहाँको दृश्यहरू पनि निकै रमाइलो छ। आज चाहिँ मौसमले राम्ररी साथ दिएको छ, थोरै घाम भएर अलिकति गर्मी भएको छ। गर्मीको बावजुद पनि एकदमै आनन्द भइरहेछ। Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no यो rest. बाटो जस्तै जिन्दगीको गोरेटो, जिन्दगीको बाटो पनि यस्तै सहज हुने भए त यात्रा पनि धेरै सहज हुन्थ्यो होला, जिन्दगीको यात्रा। तर जिन्दगीको यात्रामा धेरै उतार चढावहरू आउने गर्दछन्। We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways. And दुर्गे पछाडि रहेको थियो दुर्गा किरण, अहिले चाहिँ एकदम द्रुत गतिमा अगाडि बढेको छ। we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn कस्तो सास फेर्नै गाह्रो हुने गरी बनायो त यार यो पानी त। पानी क्या we'll go त्यो खोला गनाएको त होला नि। through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways. And on
साइकल आइरहेछ है। हो। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah. No, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. यिनीहरू एकछिन रोक्नु त, एकछिन रोक्नु न, मेरो आँखा चाहिँ बसेर हेर्नु त। किरा उडेर आउँदैछ क्या, निकालिदिनु न। भित्र छ के निकाल्नु, किले कागजको कर्नरले निकाल्नु। साह्रो नहोस् दुःख निक्ल्यो त्यति मात्रै हो। अरू हेर्नु मेरो बेसमा भएको के लेख्नु यो पैसाको कर्नरले गर्दा हुन्छ। पैसा कागजको कर्नरले क्या, कागजले कोरेर Till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. फेरि कुद्दा कुद्दै आँखामा केही किरा उडेर आएर पसेर अलिकति रोकिन पुगेँ। घरमा साथीहरू हुनुहुन्थ्यो र निकालिदिनु भयो मेरो दाइले। दाइले एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। To see the horizon, turn us to thousands, and we'll grow in अघि तपाईँहरूलाई देखाएको फुलबारीमा फेरि पनि आइपुगेको छौँ हामी। फर्किने क्रममा हेर्नुहोस् क्या रमाइलो गरेर फुलेको छ फुल। we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on फुल चाहिँ एकदमै राम्रो छ। एउटा गाडी पार्किङ गरिरहेको छ यहाँ। छिटो हिँड्नु है गाइज, म झर्नु परिहाल्यो नि। मेरो पनि त्यही त हो नि। त्यो उकालोले गर्दाखेरि एक हातले ड्राइभ गरेर एक हातले फोन पक्रिँदा चाहिँ अलिक गाह्रो। छ्या यो पेन्टले त साह्रो पक्रिने रहेछ।
यहाँ जेब्रा क्रस आएको छ। रातो बत्ती भएको कारणले गर्दाखेरि हामीले केही समय रोकिरहेका छौँ। र यो वरिपरिको दृश्य मैले तपाईँलाई देखाउने मौका पाएँ केही समय साइकल रोकिएको कारणले गर्दा। हेर्नुहोस् सार्वजनिक यातायात, साझा बस, खङगुङ फसु। क्या राम्रो भिडियो आयो यहाँ त। दृश्य चाहिँ राम्रो देखियो, भिडियो चाहिँ कस्तो आयो। याङ्गुसी हामी माथि उमा छिर्ने हो इन्द्र दाइ। जाउँ, बत्ती हरियो बत्ती बलेको छ, बाटो खुलेको छ। यताबाट जाने होला होइन? म अघि तलैबाट जान खोजेको, यता र यता भनेर। यहाँ चाहिँ एउटा पार्क रहेको छ। हामी पार्कमा आइपुग्यौँ। अहिले म तपाईँहरूलाई देखाउने छु सबै दृश्यहरू। एकदमै रमाइलो छ। उल्टो हो र, भेटिन्छ होला नि त यहाँ पनि कस्तो ठाउँ होला। फर्किने हो कि जाने हो? सो गाइज, मैले भनेको स्टेडियम अथवा पार्कमा आइसकेको छौँ। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड छ, त्यस्तै गरेर बास्केटबल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। मान्छे दौडिने रनिङ वे पनि यहाँ छ। यस्तो रमाइलो छ। म तपाईँहरूलाई साइकल रोकेर अहिले देखाउने छु। यो चाहिँ मेरो साइकल हो। त्यस्तै गरेर दुर्गा किरण, त्यस्तै गरेर उत्तमजी, इन्द्र बहादुर राई, यही हो गाइज पार्क। कस्तो रमाइलो छ। हाम्रो नेपालमा यतिको विकास हुन त अब नेताहरूको चरित्र यस्तै यथास्थितिमै रहने हो भने अबको 100औं वर्षमा पनि सम्भव छैन कोरिया जतिको विकसित हुनलाई नेपाल चाहिँ।
के चाहिँ चुप जोटपुटी हेप्नु पनि यति हेप्छन् भाइ भएपछि पानी खाऊ न पानी खाऊ यो चाहिँ धारा हो यो कुन सिस्टमको धारा हो कसरी पानी आउँछ भन्ने कुरा यहाँ किरणले देखाइरहेछ पानी कसरी आउँछ देखाइदेऊ त थिचिन्जेल आउने अनि एकछिनबाट आफै अफ हुने त्यसमा छोडेपछि अफ हुन्छ यो त अघि त सबै निलो थियो फेरि पहेँलो भयो त किरण छेपारो हो कि खै त म तपाईँले अगाडि पनि गएर देखाउनेछु हाम्रो दशरथ रङ्गशाला पनि यतिको छैन होला होइन राम्रो छ एकदम राम्रो छ महिनामा मलाई देख्न सक्नुहुन्छ गर्मीले पुरा कालो बनाइसकेको छ घामले पसिना आइरहेछ राम्रो छ मौसम पनि उत्तिकै सफा Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all साइकल गुडाउनु पाउँदो रहेछ त नि कि हामी पनि एक राउन्ड लगाइदिउँ अस्ति आउँदा पनि भर्खर कलर गरेको जस्तै भएर देखिरहेको थियो तर त्यति बेला त भर्खरै हालेको थियो अहिले पनि त्यस्तै नयाँ रहेछ आइफोन होला अनि यसै राम्रो है आइफोन होला echoing around these walls, fighting to create a song.
उसलाई नराम्रो भनिदियो भने त इगो हट हुन्छ उसको। अरू राम्रो नराम्रो त त्यस्तै हो, सेल्फ कन्फिडेन्स चाहिँ एकदमै छ कन्फिडेन्सले भएन भने त अनि मान्छे पनि। अनि दयाहाङको दाजु के सरी भाइ हो नि त, अनि इमहाङ उता दयाहाङ यता इमहाङ। यहाँको मौसम पनि गर्मीमा वात्तै गर्मी, जाडोमा वात्तै जाडो नहुनु भने चाहिँ मौसम अलिकति राम्रो हुनु भने चाहिँ कोरियाको भौगोलिक अवस्था चाहिँ एकदमै राम्रो है। चिसोमा यो सबै यो हरियाली अब सुक्छ, सिक्सिक्क हुन्छ, हिउँ पर्छ 3 फुट 4 फुट, तापक्रम -20-21 पुग्छ। त्यसले गर्दाखेरि तर यहाँनिर बसिरहेको मान्छेलाई, बच्चैदेखि यहीँ हुर्केको मान्छेलाई त्यो कुरा अनौठो पनि नहोला। अब हाम्रो नेपालमा जाँदाखेरि उहाँहरूलाई, यहाँको मान्छेहरूलाई नेपालको मौसम अनौठो लाग्न सक्छ, जस्तो कि हामीलाई कोरियाको मौसम अनौठो लाग्छ। छैन मेरो त त्यही 8 मिनट 10 मिनट हुँदैछ। रमेश पर्साईको जस्तो रमेश पर्साईलाई कुच्चिएको डेक्ची जस्तो अनुहार लिएर जसलाई पनि आलोचना गर्नुपर्ने भनेर कमेन्ट गरिरहेको छ। तर रमेश पर्साई त अनि एकदम नेपालको त सेलिब्रेटी भयो नि। साथीहरूको यहाँ फोटो सेसन चलिरहेछ, दुर्गा किरण राई र उत्तम थापा। बलेको यी दुईटा आँखाहरू बलिरहेछन्। कसरी हुन्छ देब्रेले खिच्ने हो, यसरी गर्ने हो। मैले सबसे ह्यान्डसम मान्छे है ऊ चाहिँ, सबसे ह्यान्डसम। यहाँ त कस्तो सिस्टम हो, सिमेन्ट पनि होइन किनभने बिलिक बिलिक छ यो भयो। वाउ यता माथिल्लोपट्टि एउटा ग्राउन्ड, त्यस्तै गरेर यहाँ बास्केटबल खेल्ने ठाउँ, यहाँ फेरि अर्को ग्राउन्ड, तल्लोपट्टि अर्को फेरि छ, यतापट्टि पार्किङ, यहाँ चाहिँ गाडीहरू पार्क गरिरहेको तपाईँहरू पनि देख्न सक्नुहुन्छ। लक गरिरहेको जस्तो छ। Fueled by them to see the horizon. Turn
कोरियन चेलीबेटीहरू है उहाँहरू चाहिँ। ल हेर्नुहोस् त गाइस कति रमाइलो देखिरहेको छ यो दृश्य। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. रमाइलो गरिरहेको छन् बच्चाहरूले। And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. त्यत्रो भिडियोमा मलाई चाहिँ देखिएन भन्नु होला भनेर मैले पनि अलिकति मेरो अनुहार देखाएँ।
कोरोनाको कहरले गर्दाखेरि मास्क एकदम लगाइराख्नुपर्ने अवस्था छ बाहिर निस्किँदाखेरि। मास्क बेलुका सुत्दा चाहिँ खोलेर सुतिन्छ अनि खाना खाँदा खोलिन्छ, नत्र भए प्रायः मास्क लगाइराख्नुपर्ने अवस्था छ। कोरोनाको पहिलो डोज चाहिँ लगाइसक्यो खोप, अब दोस्रो डोज अब 2 हप्ता पछाडि रहेको छ लगभग। हेर्न सक्नुहुन्छ गाइस, यो कस्तो राम्रो पार्क छ। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah. No, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. एकजना म छु, दिस इज मी रमेश कालीकोटे। हाई, उहाँको छेउमा चाहिँ म एकदमै धेरै कालो रहेछु, तर कालो भएर केही छैन, थोरै अग्लो छु म। माफ छ मतलब गोरै छ कि अनि माफमा कस्तो छ? घामले झन् धेरै कालो बनाएको छ। म चाहिँ मिस्टर रमेश। कालीपोके होइन है, सरी कालीकोटे हो। फेरि म कालीकोटको भएर कालीकोटे होइन, आई एम फ्रम ताप्लेजुङ। सिरियसली रियल्ली एकदम सिरियसली छिन्चायो। सो गाइज रमाइलो छ आज। Fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll grow in numbers. साथीहरूले चाहिँ खेल्न थालिसकेका छन् अलिअलि गर्दै। मलाई नि खेल्न चाहिँ रहर लागिरहेछ, तर म भिडियो बनाउने व्यस्त भएको कारणले गर्दाखेरि आफूलाई एकदम कन्ट्रोल गरिरहेछु। नत्र भए त फुटबल त मेरो पेसेन्ट हो नि त एकदम धेरै। प्यासन चाहिँ होला हो, मैले त पेसेन्ट भने बिरामीको भन्छ। प्यासन भनेको त Till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And वरिपरिको दृश्य तपाईँहरू पनि एकपटक हेर्नुहोस् है। कस्तो रमाइलो छ। गाइस मैले पहिलेको मेरो पुरानो च्यानलमा यो यहाँको भिडियो हालेको थिएँ। यहाँ चाहिँ पटक पटक आएकै हो, तर आज अझ रमाइलो भयो किनभने हाम्रो ग्रुप छ, 4 जनाको ग्रुप। यहाँ तपाईँहरू यता 4वटा साइकल देख्न सक्नुहुन्छ। यहाँ एउटा भयो, यहाँ अर्को भयो, ऊपर 2टा। यहाँ चाहिँ अहिले सुसकको समय छ। यहाँको महान पर्व सुसक र सलनाल चाहिँ, त्यसमध्ये यो समय चाहिँ सुसकको हो। सुसकमा चाहिँ 4 दिन 5 दिन बिदा हुने गर्दछ। त्यही कारणले सबैजनाको छुट्टी भएको कारणले गर्दाखेरि यहाँनिर कोरियन मात्र नभएर अन्य देशका मानिसहरू पनि खेल्न, घुम्न, रमाइलो गर्न आउने गर्दछन्।
इन्द्र दाई मेरो फोटो नखिचिदिने? फोटो खिच्नु छोड्नु त म ग्राफ पार्ने हो सिरियस कुन देशको होइन र? हजुर उज्बेकिस्तान। जो उसको जीवनले जीवन कस्तो गर्नुभयो होला भन्नु नाटकै चल्छ नि त नि। भएन त्यो बिना बिदा गरेर आउनु त भएन कहाँको अरे यिनीहरू? कहाँको अरे?